गत सप्ताहको तुलनामा आज पुलबजारको शुक्रबारे हाट सामान्य देखियो। देश र राज्यमा कोरोनाको महामारी द्रुत गतिमा फैलिरहेको समाचार गाउँबस्तीका जनमानसमा थाहा भए तापनि गाउँबस्तीका मानिसहरू घरेलु आवश्यक वस्तुहरू मुखमा मास्क लगाएर किनबेच गर्दै गरेको देखियो। तीमध्ये सुदूर रङ्दु बस्तीबाट पैदल हाटभन्दा आएका दृष्टिहीन सुनिल राईले आफू दृष्टिहीन भए तापनि कोरोनासित बाँच्न मास्क लगाउन पर्ने अनि सोसियल डिस्टेन्स राख्न पर्ने सुझाव दिएका छन्। कहाँको भन्नु हौ? कहाँको भन्नु हौ? जोन जला किचन दिन है ये आलू आयो जोन आयो जोन जे कौन दिन ए अनुहार सबैको छ लु कहाँबाट आउनुभयो? सुन्तले। सुन्तले हजुर, हामी सुन्तले बजार पाठ गर्नु आउनुभएको? हजुर। यहाँको शुभ नाम? मेरो नाम चाहिँ सुनिल राई। तपाईँ दृष्टिहीन हुनुहुन्छ? हजुर हजुर, म दृष्टि। कति प्रतिशत दृष्टिहीन हुनुहुन्छ? म चाहिँ 100% छु है। अहिले चाहिँ यहाँ हाम्रो गाउँको एकजना साथी नपाएर बहिनीको सहारामा आएको छु, अनि बहिनी चाहिँ यहाँ रसिन थप्दैछ, अनि म चाहिँ लगभग भयो होला झन्डै 11 वर्ष जस्तो आँखा नदेखेको। अच्छा, के भन्नुहुन्छ कोरोनाको बारेमा? कोरोनाको बारेमा चाहिँ खोइ अब हामीलाई पनि डरै छ, हामीलाई कोरोना भेट्छ कि भन्ने डरै छ है। हामी गाउँबस्तीबाट आएको, अनि म हिँडेर आएको, गाडीमा पनि त्यस्तै अब सोसियल डिस्टेन्स हुँदैन है, अनि त्यही कारणले गर्दा म चाहिँ हिँडेर आएको। अनि जति पनि यहाँ बजारमा आइपुगेको छु, पुलबजार, अनि यहाँ पुलबजारमा अब यसरी बजारमा भिडभाड लाग्यो भने चाहिँ अब अलिकति डर हुन्छ है, कोरोनाको महामारीको डर, अनि त्यही भएर अलिकति सोसियल डिस्टेन्समा बसिदियो भने चाहिँ दर्शकहरूले राम्रो हुन्थ्यो होला, किनकि अरूको लागि होइन आफ्नै स्वास्थ्यको लागि हो। अनि सेनिटाइजर एनिवर युज गर्नुपर्छ, अनि मास्क पनि एनी टाइम युज गर्नुपर्छ, अनि मैले पनि युज गरेको छु है। अनि दर्शकहरूले जति पनि यहाँनिर मलाई हेरेर बस्नुहुनेहरूले चाहिँ यो सेनिटाइजर अनि मास्कहरू चाहिँ जरुरी युज गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो होला।